Hello and welcome back to Battle of TDM on Serpas Gaming. Rajako challenger raheko cha LAHURE itaji bhanne cha support ma aunu bhayeko cha mama from Joel clan. Alright, kunai pani time waste nagarikana hami fatafat pugisakeka chhau battleground ma ra aba sabai jana fight ko lagi ready bhayeka chhau aile samma hamro noob nimako bata kunai pani movement hamle dekhna paeko chaina ra yesai ko bichma itaji already agadi badhisakeka hamle dekhna paeko chhau bhane tapai din sanuhuncha jab movement fall nimale first movement garnu bhayeko thiyo tedi bela itaji le already ek kill apna naam ma garisakeko chha ra nima pure jos saas ko sath ma bahir niskidai hununcha ra yahanra firing chalisakeko awastha raheko chha bhane yahanra tapai jo chha dui jana ko bitar damasam firing ra noob nimale slide gardai apna euta kill secure garisakeko 1v1 basically then so to one AK skate the ogar is on a bogus or wala fairy pony or co sliding go sad much of wala do you kill gonna manage go scatter noob nima but no top of the sort of AK skate as it's all right so one egg them around firing go there but you go noob nima go zero as you put on support one bogo theater unfortunately wala to kill the second one so you go center noob nima already fairy pony or kill kill jab nama go son of bogus on a noob nima sliding egg them a body go then so to wala as a sliding go sad money char kill already abna nama add go secure on it it has a false kill double gonna go no bogo the tune रहेको छ र त्यहाँबाट उहाँले अर्को एउटा पनि किल अहिलेसम्म एड गर्न नसकेको अवस्था रहेको छ र फेरि पनि फायरिङ गर्दै दुईजना एकअर्काको साथमा र नु इताज उताबाट भाग्न कोसिस गर्दै भए बेला तर नुबले चाहिँ अगाडि बढ्दै उहाँले चाहिँ फेरि पनि एउटा किल सेकर गरिसकेको छ र 5v1 भइरहेको छ र दुबैजना जेरो एचपीको साथमा आम्न सामना गर्ने कोसिस गर्दै हुनुहुन्छ र लेट्स सी कसले जित्छ यहाँनिरको गेम अब तपाईँ देख्न सक्नुहुन्छ दुबैजना आफ्नो ग्राउन्डमा बसिरहनु भएको छ अनि यहाँबाट नुबले जम्प गर्दै एक दुईवटा गोली टच गराउनु भएको छ र इताज त्यहाँबाट छिटो छिटो चाहिँ अर्को साइडमा जाने कोसिस गर्नु भयो तर नुबले माग स्प्रेबाट त्यहाँ पनि बस्न असफल भएको छ र उहाँ अलरेडी डाउन भइसकेको हामी देख्न सक्छौँ होइन र भइसकेको छ 1-6 भइसकेको छ भने लिड गरिरहनु भएको छ हाम्रो ब्लु टिमले जो जो रहेको छ नुबको स्क्वाड रहेको छ भने इताजीले कन्टिन्युसली चाहिँ ठाउँ र आफ्नो पोजिसन चेन्ज गर्ने कोसिस गर्दै हुनुहुन्छ र यतापट्टि नुमालाई जसरी हुन्छ डाउन गर्ने कोसिस गरेको देख्न सक्छौँ होइन यहाँनिर निमाले एनिमीलाई हेर्ने कोसिस गर्दै हुनुहुन्छ र यसैको फाइदा उठाउँदा हाम्रो इताजी जम्प गरेर चाहिँ उहाँले फेरि पनि एउटा खेल आफ्नो लाउरेको क्लानमा चाहिँ लानु म्यानेज गरिसकेको देख्न सक्छौँ भने 2-6 रहेको छ गाइज लेट्स सी यो गेम एकदम इन्टेन्स होला जस्तो लागिरहेछ र इताजी अगाडि बढ्ने कोसिस गर्दै हुनुहुन्छ इताजीले पोजिसन चेन्ज गरिरहनु भएको छ र सेम गोज टु निमाले पनि आफ्नो पोजिसन कन्टिन्यू चेन्ज गरिरहनु भएको छ माले माथिपट्टि छ भने थाहा हुने बित्तिकै उहाँले जम्प गर्नु भयो तर इटाजीले कुनै पनि मुभमेन्ट नै गर्नु नदिकन चाहिँ निमालाई एकचोटि घर पठाइसकेको देख्न सक्छौँ भने निमा फटाफट भित्राइसकेको छ र इटाजी यहाँनिर वेयर हाउसभित्र छिरेको देख्ने बित्तिकै निमाले फटाफट ग्रेनेड युज गरेको छ र ग्रेनेडबाट बच्ने कोसिस गर्दै इटाजी भाग्ने कोसिस गर्दै हुन्छ र फेरि ब्याक टु ब्याक भित्र छिरेको छ भने ग्रेनेडको साथमा उतापट्टि इटाजीले अलिकति ड्यामेज गर्नुसँग डिल गर्नु परेको छ र यसैको फाइदा उठाउँदा नुब निमाले स्पाइङ गर्दै फेरि पनि एउटा किल आफ्नो नाममा अलरेडी एड गरिसकेको देख्न सक्छौँ होइन र यसैको बिचमा इटाजी आइसकेको छ र फेरि दुबैजनाको भित्र धमासम गोली चल्न सुरु गरिसकेको छ अहिलेसम्म कुनैले पनि एउटा पनि ड्यामेजसँग डिल गर्न नपरेको अवस्था रहेको छ र दुबैजना फ्रेस मुडमा फाइट गर्ने कोसिस गर्दै हुनुहुन्छ र यहाँ तपाईँ यसैको बिचमा फेरि पनि इटाजीले जम्प गरेर फायरिङ गर्ने कोसिस गर्दै हुनुहुन्छ र नुब निमालाई एकदमै नराम्रोसँग पछारिसकेको छ भने चाहिँ 4 किल बनाउन म्यानेज गरिसकेको छ हाम्रो एके एसके इटाजीले रहेको छ भने नुब निमाले अहिलेसम्म मात्र 7 किल गर्न म्यानेज गरेको छ र अघि नै 6 किल रहेको थियो त्यो पछि कन्टिन्युसली चाहिँ हाम्रो यतापट्टि एकेएसके इटाजीले हानिरहेको चाहिँ देख्न सक्छौँ होइन र जम्प गर्दै जाउँ र यहाँनिर नुब निमाले चाहिँ भित्र छ सोचिरहनु भएको थियो तर इटाजी अलरेडी आफ्नो प्लेस चेन्ज गरिसकेको छ तर जेरो एचपीको साथमा चाहिँ उहाँले फेरि पनि एउटा किल आफ्नो नाममा एड गरिसकेको दिनु सक्छ र नुब निमा फेरि फटाफट आइसकेको छ र 5v7 रहेको छ मात्रै 2ले लिड गर्न म्यानेज गर्दै हुनुहुन्छ हाम्रो नुब निमाले र यहाँनिर हामी देख्न सक्छौँ कि इटाजीले एकदमै नेक टु नेक च्यालेन्ज गरिरहनु भएको छ नुब निमालाई भने चाहिँ नुब निमाले अघि नै 5 or 6 लिड गराउनु भएको छ अहिले मात्र 2ले लिड गराउनु भएको छ र यहाँ स्लाइडिङ गर्दै एकेएसके इटाजीले जो रहेको छ उहाँले आफ्नो प्लेस चेन्ज गर्नु चाहिँ एकदमै गल्ती भएको छ र उहाँ ओपनमा आएर चाहिँ एउटा किल गुमाइसकेको छ हामीले देख्न सक्छौँ भने यहाँनिर वेटिङमा बसिरहनु भएको थियो किनभने उहाँले अलरेडी आफ्नो धेरैवटा किल गुमाइसकेको छ र यहाँनिर सही टाइम पाउने बित्तिकै उहाँले किल लिइसकेको देख्न सक्छौँ भने नुबनीमा जम्प गर्दै हुनुहुन्छ तर फटाफट एकेएसके इटाजीले उहाँलाई ड्यामेज दिनु सुरु गरिसकेको छ अनि यहाँनिर के कस्तो हुँदो जस्तो लाग्छ यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ फेरि पनि नुबनीमाले स्लाइडिङको साथमा नै एक किल एड गर्न म्यानेज गरिसकेको छ यसैको पछाडि फेरि पनि एकचोटि नुब निमाले क्यासकेटेजलाई ड्यामेज दिनु सुरु गरिसक्नु भएको छ भने इटाजीमाथि प्रोनबाट बस्नु कोसिस गर्नुभयो तर अनफोर्चुनेटली उहाँले त्यो चान्स दिएको छैन र फटाफट फेरि पनि अर्को एउटा खेल लिइसकेको हामीले देख्न पाइरहेको छौँ केही गरेर तपाईँहरू पनि यस्तै गरेको इन्ट्रेस्टिङ गेमहरू चाहिँ खेल्न चाहनुहुन्छ भने प्लिज तल पनि कमेन्टमा चाहिँ आफ्नो आइडी ड्रप गर्नुहोस् र म पनि खेल्न चाहन्छु भनेर कमेन्ट गर्नुहोस् र हामी कुनै न कुनै दिन समय मिलाएर चाहिँ खेल्ने नै छौँ अलराइट यसैको बिचमा उहाँले 1-2 किल अलरेडी गरिसक्नु भएको छ निमाले पनि उताले पनि भने चाहिँ अब हेर्नु पनि कुरा रहेको छ कसले के गर्छ र यहाँनिर फेरि दुबैजनाको आम्ना सामना भइसकेको छ भने नुब निमाले फेरि पनि उहाँलाई एकचोटि डाउन गर्न म्यानेज गरिसकेको देख्न सक्छौँ भने 12 or 7 रहेको छ भने फेरि पनि 5 लिड गर्न सफल भइसकेको छ हाम्रो नुब निमा भने चाहिँ यहाँबाट इटाजी जम्प गरेर आउने कोसिस गर्नुभएको थियो तर यहाँनिर तपाईँले नुब निमा
फाइनल फेरि पनि उहाँलाई एक्चुअली घरभित्र बाँध जानुलाई बाध्यता बनाइसकेको छ र दुवैजना ओपनमा जिगल गर्नुभएको थियो तर नुब निमागलले चाहिँ यहाँ राम्रोसँग चाहिँ आफ्नो प्रस्तुति देखाउन सफल भएको छ र इटाजीलाई फेरि पनि एक्चुअली घरमा जान बाध्यता बनाएको छ भने इटाजीले लङ फायरिङ गर्ने कोसिस र एकदमै सक्सेसफुली उहाँले चाहिँ यो किल्ला आफ्नो नाममा गरिसक्नु भएको छ। सेम गोस्ट नुब निमाले बाहिर निस्किने बित्तिकै सेम टु सेम फायरिङ गरेर चाहिँ आफ्नो नाममा अर्को किल लिइसकेको देख्न सक्छौँ भने इटाजी फेरि आइसकेको छ। दुवैजनाले एकअर्कालाई स्पट गरिसकेको अवस्था रहेछ भने यहाँनिर स्लाइडिङ गर्दै नुब निमाले फेरि पनि एउटा किल लिने खोज गर्नु भएको छ। इटाजी 16-8 ले चाहिँ पुरै तरिकाले पिटेको देख्न सकिन्छ होइन र अलमोस्ट डबल पोइन्ट रहेको छ भने लास्ट पोइन्ट हुन्छ र 0 सेकेन्ड बाँकी रहेको छ र 0 सेकेन्डमा तपाईँ देख्नु सक्छ नुब निमाले एक किल गरेर चाहिँ आफ्नो नाममा एड गरिसक्नु भएको छ। टोटल 17-8 साथमा चाहिँ आजको विनर बन्न सफल रहेको छ र उहाँलाई चाहिँ कङ्ग्रेचुलेसन भन्न चाहन्छु। थ्याङ्क यू एन्ड सी यु सुन।